हेलो एभ्रिवान र आजदेखि गर्नेछौँ हामी वेब एप्लिकेसन H3 सो यसमा हामी स्टार्ट गर्नेछौँ Unit-1 देखि द्याट इज बेसिक्स अफ नेटवर्किङ एन्ड वेब आर्किटेक्चर ओके सो यसमा हामी आज दुईटा टपिकमा गर्नेछौँ द्याट इज इभ्यालुएसन अफ इन्टरनेट एन्ड बेसिक्स नेटवर्किङ कन्सेप्ट ओके लेट्स स्टार्ट देन र यो युनिटमा हामीले वेब एप्लिकेसनको फर्स्ट युनिटमा हामीले के पढ्छौँ भन्दाखेरि चाहिँ बेसिक नेटवर्किङ कन्सेप्ट ओके नेटवर्किङ कन्सेप्ट 2 र यसकै नेटवर्किङकै हामीले एडभान्स भर्जनमा पढ्नेछौँ त्यसको बादमा नेटवर्क प्रोटोकल्स वेब आर्किटेक्चर्स नेटवर्क थ्रेट्स एन्ड सेक्युरिटी मेजर्स र यो टपिक्सहरूमा हामी यो युनिटभित्र पढ्नेछौँ ओके सो फर्स्ट आज हामी यो युनिटमा फर्स्ट हामी गर्दैछौँ आज इभ्यालुएसन अफ इन्टरनेट र इन्टरनेटको इभ्यालुएसन कसरी हुँदै आयो सबैले सुनेको छौँ हामीले अहिले पनि हामीले इन्टरनेट युज गर्छौँ डे टु डे लाइफ होइन इन्टरनेट बिना युज केही कुरा पनि हामी राम्रोसँगले फङ्सन हुँदैन र जुनै पनि सेक्टर जुनै पनि फिल्डमा होस् हामीलाई इन्टरनेटको जरुरत पर्छ अहिले र इन्टरनेट इज अ भेरी भेरी इम्पोर्टेन्ट थिङ होइन र कसरी इभ्यालुएट हुँदै आयो त इन्टरनेट इभ्यालुएसन हुँदै आयो त इन्टरनेटको भनेर हामी यो युनिटमा पढ्नेछौँ ओके सो इभ्यालुएसन अफ इन्टरनेट इन 1876 बेल र बेल ल्याबोरेटरीको कुरा गरेको यो बेल ल्याबोरेटरीमा चाहिँ 1876 मा चाहिँ केम फर्वर्डेड विथ द कन्सेप्ट अफ कम्युनिकेसन्स थ्रु टेलिफोन लाइन्स लिडिङ टु डेभलपमेन्ट अफ पब्लिक स्विच टेलिफोन नेटवर्क र 1877 मा चाहिँ बेल ल्याबोरेटरीले चाहिँ के गरे चाहिँ यो कन्सेप्ट पहिला ल्याएको हो चाहिँ यो कन्सेप्ट चाहिँ 1976 मा कसले ल्याएको रहेछ बेल यो चाहिँ बेल ल्याबोरेटरीमा चाहिँ यो कन्सेप्ट फर्स्ट डेभलप भएको र यो कन्सेप्ट डेभलप भएर चाहिँ हामीले के गर्न सक्छौँ फर्स्ट कम्युनिकेसन गर्न सक्छौँ थ्रु टेलिफोन लाइन्स र टेलिफोन लाइन तिमीलाई याद भएकै कुरा हो र फर्स्ट डेभलपमेन्ट चाहिँ के रहेछ हाम्रो पब्लिक स्विच टेलिफोन नेटवर्क र यसलाई हामीले सर्ट फर्ममा PSTN भन्छौँ र PSTN तिमीको यो फुल फर्म आउनसक्छ तिमीको अब्जेक्टिभ टाइपमा र यो याद गर्नु पर्यो र यो पब्लिक स्विच टेलिफोन नेटवर्क चाहिँ कहिले आएको रहेछ 1877 मा र यो चाहिँ हाम्रो के हो फर्स्ट टेलिफोन लाइन जुनमा चाहिँ हामी के गर्न सक्थ्यौँ हामी बातचित गर्न सक्थ्यौँ युजिङ टेलिफोन्स ओके र फर्स्ट हाम्रो कन्सेप्ट नेटवर्किङको कन्सेप्ट चाहिँ कहाँबाट आएको रहेछ हाम्रो यो पब्लिक स्विच टेलिफोन नेटवर्क जब चाहिँ यो डेभलप भयो त्यहाँदेखि चाहिँ हाम्रोमा यो नेटवर्कको हाम्रोमा कन्सेप्ट आउनु थाल्यो It opens the new frontiers, allows several homes to connect through telephone lines. From that time, communication was mainly through telephone lines. र त्यहाँदेखि चाहिँ हाम्रो के भयो सबै हाउसेसहरू के हुनु थाल्यो होम्सहरू कनेक्टेड हुन थाल्यो एकअर्कामा थ्रु टेलिफोन्स लाइन्स ओके त्यहाँदेखि चाहिँ हामीले के गर्नु थाल्यौँ एकअर्कामा कम्युनिकेसन गर्नु थाल्यौँ मतलब एउटै नेटवर्कमा आउनु थाल्यौँ त्यो समयदेखिलाई र त्यसमा चाहिँ मेनली के युज हुँदैछ टेलिफोन लाइन्स ओके in late 1950s now in 1950s त्यहाँबाट चाहिँ कहिलेको कुरा हो यो 1950s all the military communication start using telephone networks setting up dedicated connections between the two parties now 1950s मा चाहिँ फर्स्ट के भयो हाम्रो मिलिटरी कम्युनिकेसन स्टार्ट भयो युजिङ टेलिफोन नेटवर्क युज गरेर चाहिँ हाम्रो मिलिटरी कम्युनिकेसन स्टार्ट भयो मतलब यहाँदेखि चाहिँ अलिकति हाम्रो इन्टरनेटको कन्सेप्ट पनि अझै हाम्रो यहाँदेखि सुरु भएको मिलिटरीदेखिकै बुझ्दैछ युएस मिलिटरीले नै युज गर्थे त्यति बेला फर्स्ट हाम्रो नेटवर्क्स इन्टरनेटै भन्दा पनि भयो बुझ्दैछ 1950s मा र उनीहरूले एउटा डेडिकेटेड कनेक्सन भनेको चाहिँ डेडिकेटेड भनेको चाहिँ युजिङ टेलिफोन लाइन्स बुझ्दैछ एउटा केबलदेखि डाइरेक्टली कनेक्टेड टु पार्टिज दुईटा पार्टिजलाई चाहिँ डाइरेक्टली एउटा कुनै पनि लाइनबाट कुनै पनि केबलबाट कनेक्टेड छ भने त्यसलाई हामीले डेडिकेटेड कनेक्सन भन्छौँ र दिस डेडिकेटेड कनेक्सन्स मेड युज अफ टेक्नोलोजिकल सर्किट स्विचिङ र हाम्रो मिलिटरीले के डेभलप गरेछ त्यति बेला सर्किट स्विचिङ भन्ने एउटा टेक्नोलोजी डेभलप गरेछ यो युजिङ दिस टेक्नोलोजी उनीहरूले चाहिँ के गर्ने गर्थ्यो कम्युनिकेसन गर्ने गर्थ्यो द कनेक्सन कन्सिस्ट अफ सेभरल इन्टरमिडिएट लाइन्स एन्ड स्विचिङ अफिस इन राउट्स ओके र बिचमा के हुनु पर्थ्यो स्विचिङ अफिसहरू हुनु पर्थ्यो मतलब राउटर्सहरू हुनु पर्थ्यो बिचमा किनभने हाम्रो सिग्नल के हुन्छ लङ डिस्टेन्स ट्राभल गर्नु थालेपछि हाम्रो सिग्नल विक हुन्छ र त्यो सिग्नललाई फेरि स्ट्रेन्थ दिनुको लागि बिचमा हामीले स्विचिङ अफिसहरूको जरुरत
पर्छ ओके र त्यसै कारणले गर्दाखेरि यसमा चाहिँ सेभरल बिबिसमा चाहिँ के हुँदैछ यो चाहिँ इन्टरमिडिएट लाइन जुन चाहिँ छ अनि स्विचिङ अफिसहरू हुँदैछ दे वर vulnerable to danger of damage to the switching office which may disrupt the entire network र त्यहाँ चाहिँ कुनै पनि एउटा पोइन्टमा ड्यामेज भयो भने के हुन्थ्यो इन्टायर नेटवर्क के हुन सक्थ्यो ड्यामेज हुनु सक्थ्यो बुझ्दैछ कुनै पनि एउटा पोइन्टमा किनभने डेडिकेटेड लाइन युज गर्थ्यो र डेडिकेटेड लाइन युज गर्दाखेरि चाहिँ कुनै पनि एउटा पोइन्टमा ड्यामेज भयो भने इन्टायर हाम्रो सिस्टम के हुन्थ्यो ड्यामेज हुन्थ्यो मतलब इन्टायर सिस्टम डिस्ट्रब हुन्थ्यो At the peak of the Cold War, the US Department of Defense (DoD) realized the need to establish fault-tolerant network that would not fail at the time of nuclear war and could survive a single point failure in the network. र यही हाम्रो नेटवर्क चाहिँ कुनै पनि पोइन्टमा फेल भयो भने इन्टायर सिस्टम फेल भएकोले गर्दाखेरि चाहिँ दे रियलाइज जब कोल्ड वार हुँदै थियो त्यसको टाइममा उनीहरूले रियलाइज गरे कि हाम्रो अब कुनै पनि बम्बिङ हुँदाखेरि कुनै पनि न्युक्लियर वार हुँदाखेरि होइन यस्तो सिस्टम फेलियर भयो भने के हुन्छ एउटा कन्ट्रीलाई धेरै नोक्सान हुनसक्छ कुनै पनि कम्युनिकेसनमा के भयो भने ग्याप भयो भने होइन र कम्युनिकेसन इज भेरी भेरी इम्पोर्टेन्ट सो दे रियलाइज देन उनीहरूले चाहिँ के डेभलप गरे फल्ट टोलरेन्ट एउटा नेटवर्क डेभलप गरे ओके जुन चाहिँले चाहिँ के हुन्थ्यो यस्तो सिचुएसनमा पनि के हुन्थेन फेलियर हुन्थेन र पल ब्यारन along with Donald Davis and Len Kleinrock came forward with the ideas of digital packet switching in which the message to be transmitted in divided into a small chunk called packet र उनीहरूले त्यही अघि चाहिँ हामीले के युज गर्दै थियौँ भने 1950s हामीले डेडिकेटेड कनेक्सन्स भनेको मतलब त्यही कनेक्सन्समा हामीले एउटै मेसेज सेन्ड हुन सक्थ्यो र त्यो सेन्डेड मेसेज क्यान बी ह्याक्ड अथवा ट्र्याक गर्नु सक्थ्यो त्यसलाई है त्यही कन्सेप्टलाई चाहिँ हटाएर चाहिँ नयाँ कन्सेप्ट चाहिँ के ल्यायो भन्दाखेरि चाहिँ प्याकेट स्विचिङ भन्ने एउटा कन्सेप्ट ल्यायो र प्याकेट स्विचिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्याकेट स्विचिङ तिमीले यहाँ दिस आर द नेम्स जसले चाहिँ हाम्रो प्याकेट स्विचिङको आइडियाजहरू क्रिएट गरेको थियो बुझ्दैछ र डिजिटल प्याकेट स्विचिङमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा मेसेज चाहिँ डिभाइडेड इन्टु स्मल चङ्क मतलब सानो प्याकेट्समा के हुन्छ त्यो सानो पिसेस अथवा सानो त्यो एउटै मेसेज चाहिँ डिभाइडेड इन्टु स्मल प्याकेज र त्यो स्मल प्याकेज चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ डिफरेन्ट रुटबाट जानु सक्छ र डेडिकेटेड लाइन भनेको चाहिँ एउटै लाइन पहिला चाहिँ एउटै लाइन युज गर्थ्यो र त्यो एउटै लाइन युज गर्दाखेरि त्यहाँनिर धेरैवटा डिसएडभान्टेजेसहरू थियो र प्याकेट स्विचिङमा चाहिँ के हुन्थ्यो भन्दाखेरि न एउटै हाम्रो के हुन्छ मतलब यो चाहिँ भयो तिम्रो एउटा प्याकेट नाउ अब प्याकेट स्विचिङमा चाहिँ के हुन्थ्यो भने चाहिँ यो प्याकेटलाई चाहिँ नाउ डिभाइडेड इन्टु स्मल पिसेस ओके यो खालको सानो पिसेसमा नाउ यो खालको सानो पिसेसमा नाउ यसलाई डिभाइडेड हुन्थ्यो ओके नाउ दिस डिभाइडेड पिस चाहिँ नाउ प्याकेट्स यसलाई हामीले भन्छौँ प्याकेट्स नाउ यो प्याकेटले चाहिँ सपोज दिस इज अ नेटवर्क लाइन्स नाउ यो प्याकेटले चाहिँ यही एउटै मात्रै पाथ लिन्छ भन्ने छैन सपोज यो डेस्टिनेसनमा आउनु पर्यो अरे यो डेस्टिनेसन एदेखि डेस्टिनेसन बीसम्म आउनु पर्यो भने नाउ दिस प्याकेट्स मे टेक डिफरेन्ट रुट्स ओके यहाँबाट अर्को यो बाटो यो प्याकेटले अर्को प्याकेटले यो बाटो ओके न अर्को प्याकेट यो बाटो न डिफरेन्ट रुट्स यसै भएर यो सेम रुट्स एउटै रुट लिन्छ भन्ने छैन प्याकेट स्विचिङमा चाहिँ प्याकेट स्विचिङमा चाहिँ के हुनसक्छ यो प्याकेटले यो रुट यो प्याकेटले यो रुट यो प्याकेटले यो रुट यो प्याकेटले यो रुट अनि यो प्याकेटले यो रुट मतलब डिफरेन्ट रुट यसले लिनु सक्छ र यसमा चाहिँ के हुन्छ यसलाई ट्र्याक गर्ने चान्सेस पनि कम हुन्छ र यो डिफरेन्ट यो एउटै प्याकेट के हुन्छ टुक्रिन्छ स्मल चङ्कमा त्यहाँदेखि डिफरेन्ट पाथबाट आउँछ र यहाँ डेस्टिनेसनमा आइपुग्छ फेरि डेस्टिनेसनमा आएर फेरि यो डल्लै एउटै सेम के हुन्छ यो फेरि कन्भर्टेड इन्टु अ फुल प्याकेट्स बुझ्दैछ जुन पहिला ओरिजिनल प्याकेट्स थिए त्यही प्याकेटमा हेरेर कन्भर्ट हुन्छ त्यहाँदेखि मात्रै हेरेर रिसिभ हुन्छ रिसिभर पोइन्टमा ओके unlike circuit switching in which resources are reserved along the dedicated path of communication packet switching is based on a link sharing मैले भनिहालेँ सर्किट स्विचिङमा चाहिँ के हुन्थ्यो भन्दाखेरि एउटा डेडिकेटेड पाथमा कम्युनिकेट हुन्थ्यो भन्नु मतलब एउटै पाथबाट यो के हुन्थ्यो सबै मेसेज सेन्ड गर्नु पर्यो भने एउटै पाथबाट आउँथ्यो यसमा चाहिँ सर्किट स्विचिङमा चाहिँ सरी प्याकेट स्विचिङमा चाहिँ के हुँदो रहेछ
एउटै पाथ लिँदैन, डिफरेन्ट पाथ पनि के गर्न सक्छ, लिनु सक्छ। ओके, The US Department of Defense realized the need to connect geographical separate research computer together to form a network. Now, चाहिँ US डिपार्टमेन्टलाई चाहिँ के रियलाइज भयो भन्दाखेरि चाहिँ हाम्रो अब जोग्राफिकल्ली के हुन्छ, सेपरेट एरियाहरू हुन्छ। जस्तै अब युनाइटेड स्टेट्समा तिमीहरूले सम्झ, युनाइटेड स्टेट्समा एउटा जस्तै क्यालिफोर्निया छ। न क्यालिफोर्नियामा पनि अब के छ, डिफरेन्ट लोकेसन्सहरू छ होइन। त्यो डिफरेन्ट लोकेसनमा के गर्नु पर्यो हामीलाई, त्यो दुईटा जोग्राफिकली डिफरेन्ट सेपरेट लोकेसन। जस्तै यहीँ हेऱ्यो भने पनि हाम्रो अब गेजिङ छ होइन, गान्तोक छ, त्यसरी नै अब डिफरेन्ट लोकेसन छ, जोरताङ छ। र यो डिफरेन्ट जोग्राफिकल एरियालाई हामीले के गर्नु पर्यो, अब कनेक्ट गर्नु पर्यो भने हामीलाई नेटवर्कको जरुरत पर्छ। र यो रियलाइज भयो कि हामीले चाहिँ के गर्नुपर्छ, अब यो डिफरेन्ट सेपरेट जोग्राफिकल एरियालाई पनि हामीले के गर्नुपर्छ, वी सुड कनेक्ट टुगेदर। ओके, र त्यसै कारणले गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ के डेभलप भयो, अब नेटवर्कको कन्सेप्ट त्यहाँदेखि सुरु भयो। नाउ उनीहरूले चाहिँ के गर्नु थाल्यो, अब जो डिफरेन्ट सेपरेट जोग्राफिकल एरियालाई पनि के गर्नु थाल्यो, कनेक्ट गर्नु थाल्यो। त्यसबाट चाहिँ के फर्म भयो, एउटा नेटवर्क फर्म भयो। दिस लिड टु द डेभलपमेन्ट अफ एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सी नेटवर्क। ओके, त्यस यसले चाहिँ के भयो, आर्क नेट भन्ने 1969 मा चाहिँ के डेभलप भएछ, आर्पनेट। ओके, आर्पनेटको फुल फर्म मे यो एकदम इम्पोर्टेन्ट छ र यो सर्टकट आउनु मतलब सरी अब्जेक्टिभ टाइपमा आउनु सक्छ, एडभान्स रिसर्च प्रोजेक्ट एजेन्सी नेटवर्क, यसको फुल फर्म। ओके, र 1969 मा के डेभलप भएछ, एडभान्स रिसर्च प्रोजेक्ट एडभान्स नेटवर्क। ओके, र यो चाहिँ कसले डेभलप गरेको रहेछ, युएस डिपार्टमेन्ट अफ डिफेन्स मिलिट्री। ओके, र आर्पनेट मेड युज अफ टेक्नोलोजी कल डिजिटल प्याकेट स्विचिङ। र यसकोमा पनि कुन चाहिँ टेक्नोलोजी युज गर्दैछ, डिजिटल प्याकेट स्विचिङ। ओके, डिजिटल प्याकेट स्विचिङ। र इनिशियली इट युज वाज रिस्ट्रिक्टेड टु नन कमर्सियल पर्पज सच एज मिलिट्री इन रिसर्च। र नन कमर्सियल पर्पजको लागि चाहिँ के थियो, यो एकदम यो मात्रै, यो मतलब रिस्ट्रिक्टेड थियो। यो चाहिँ कसले मात्रै युज गर्थ्यो, डिपार्टमेन्ट अफ डिफेन्सले युज गर्थ्यो। सबसेकेन्डली इट युज एक्सटेन्ड टु एजुकेसन बाई सपोर्टिङ भेरियस एजुकेसन इन्स्टिट्युट। र बादमा चाहिँ के भयो, अब यो पहिला चाहिँ के मात्रै थियो भन्दाखेरि यो चाहिँ युएस डिपार्टमेन्ट अफ डिफेन्सले मात्रै युज गर्थ्यो। तर बादमा चाहिँ बिस्तारै चाहिँ के हुँदै गयो, अब यसलाई चाहिँ कसले पनि युज गर्न थाल्यो, एजुकेसन इन्स्टिट्युट्सहरूले पनि के गर्नु थाल्यो, यसलाई युज गर्नु थाल्यो। Need for communication between various heterogeneous network. Heterogeneous भनेको चाहिँ डिफरेन्ट नेटवर्क भनेको फाल्टै नेटवर्क, र heterogeneous network led to development of TCP IP। र यसरी फाल्टै नेटवर्क हामीले के गर्नु थाल्यो, अब एउटा अब यो मिलिटरीले बनाएको नेटवर्क, र अर्को पनि हामीले यहाँनिर नेटवर्क छ, यहाँनिर बनाएको छ, along with several smaller network, another large network called NSF net. NSF net was developed in 1984 by NSF. NSF भनेको नेसनल साइन्स फाउन्डेसन। ओके, नेसनल साइन्स फाउन्डेसन अफ युएसए, युएसएको नेसनल साइन्स फाउन्डेसनले अर्को नेटवर्कको के गर्यो, डेभलप गरे, जुन चाहिँ एनएसएफ नेटवर्क। र यो नेटवर्क भयो युएस डिपार्टमेन्ट अफ डिफेन्सको नेटवर्क आर्पनेट। यो दुईटा सँगै आयो, अथवा यो खालको फाल्टो नेटवर्क्सहरू एकअर्कामा आउँदाखेरि चाहिँ के को डेभलपमेन्ट भयो अरे, डेभलपमेन्ट अफ टिसिपी आइपी। र टिसिपी भनेको फुल फर्म हो ट्रान्समिसन कन्ट्रोल प्रोटोकल्स, र आइपी भनेको इन्टरनेट प्रोटोकल्स। र यसलाई हामीले डिटेल्समा पढ्न सक्छौँ, र यो आएको हो 1970 मा, र यसलाई हामीले बादमा डिटेल्समा पढ्छौँ, टिसिपी आइपी अनि आइपी। ओके, र यो प्रोटोकल्स भनेको चाहिँ के हो भन्दाखेरि एउटा रुल्स हो, र कुनै पनि कम्युनिकेसन गर्नुको लागि होस्, कुनै पनि ठाउँमा होस्, हामीलाई रुल एन्ड रेगुलेसन चाहिन्छ। विदाउट रुल एन्ड रेगुलेसन कुनै पनि कुरा सही तरिकाले के गर्न सक्दैन, फङ्सन हुन सक्दैन। र इट्स एउटा प्रोटोकल्स हो, एउटा रुल्स हो, कसरी चाहिँ हामीले इन्टरनेटमा अथवा नेटवर्कमा कसरी हामी फाइल्सहरू एक्सचेन्ज गर्न सक्छौँ, अथवा कसरी हामी कम्युनिकेसन्स गर्न सक्छौँ, त्यसको एउटा रुल्सहरू, रुल्स हो यो टिसिपी आइपी। ओके, यसलाई हामीले के गर्न सक्छौँ, बादमा यसलाई हामी डिटेल्समा पढ्नेछौँ। र यसरी हेटेरोजेनियस डिफरेन्ट नेटवर्क्सहरू एकअर्कामा मतलब टुगेदर आएकोले गर्दाखेरि चाहिँ के भयो, यो टिसिपी आइपीको पनि के भयो, डेभलपमेन्ट भयो 1970 मा। ओके, नाउ मैले भनिहालेँ
अनि त्यसको बादमा के भयो हाम्रो एनएसएफ नेट पनि डेभलप गर्यो हाम्रो एनएसएफ युएसले 1984 मा। त्यसको बादमा चाहिँ नेसनल साइन्स फाउन्डेसन फर रिसर्च र कसले डेभलप गरेको भन्दाखेरि नेसनल साइन्स फाउन्डेसन फर रिसर्च एन्ड एडुकेसन। यो के पर्पसमा भन्दाखेरि एडुकेसन पर्पसमा वेन आर्पनेट एन्ड एनएसएफ नेट वेयर इन्टरकनेक्टेड नाउ के भयो यो दुईटा इन्टरकनेक्टेड भयो एकअर्कामा कनेक्टेड भयो द नेटवर्क ग्रोथ इन्क्रिज ट्रिमेन्डियसली नाउ। अब चाहिँ हाम्रो फेरि नेटवर्कमा अझै के भयो नेटवर्क बढेर गयो मतलब भास्ट एरियामा के भएर गयो इन्क्रिज भएर गयो। टिसिपी आइपी प्रोटोकल्स रुल फर कम्युनिकेसन मैले भनिहालेँ यो चाहिँ के हो कम्युनिकेसनको एउटा रुल्स हो। एक्ट एज अ ग्लु टु कनेक्ट भेरियस हेटेरोजिनियस नेटवर्क टुगेदर इन्टु अ सिङ्गल नेटवर्क। र यसले के को काम गर्छ भन्दाखेरि एउटा ग्लुको काम गर्छ र सेभरल डिफरेन्ट नेटवर्कलाई के गर्ने गर्छ यसले एक अर्कामा मतलब टुगेदर सँगै ल्याउने काम गर्छ जोड्ने काम गर्छ इन सिङ्गल नेटवर्क। दिस वाइड नेटवर्क इज एन इन्टरनेट नेटवर्क अफ नेटवर्क र यसलाई नै हामीले के भन्छौँ यो वाइड नेटवर्कलाई र हामीले वाइन पनि भन्छौँ। ओके वाइन डब्लुएन वाइन वाइड एरिया नेटवर्क र वाइड एरिया नेटवर्क भनेको नै के हो हाम्रो इन्टरनेट हो र यसलाई हामीले नेटवर्क अफ नेटवर्क पनि भन्छौँ कि नेटवर्क अफ नेटवर्क्स। र नेटवर्क अफ नेटवर्क्सलाई हामीले भन्छौँ इन्टरनेट अथवा वाइड एरिया नेटवर्कलाई पनि हामीले भन्छौँ इन्टरनेट। र त्यसरी नै आर्टनेट एनएसएफ नेट यिनीहरू चाहिँ के भयो एकअर्कामा जोडियो टुगेदर भयो र टुगेदर भएकोले गर्दाखेरि चाहिँ एउटा लार्ज नेटवर्क फर्म भयो र त्यो लार्ज नेटवर्कलाई नै हामीले के भन्दो रहेछौँ इन्टरनेट। र अहिले हेऱ्यो भने हाम्रो नट ओन्ली द युएस र इन्टायर वर्ल्डले हामी के गर्छौँ अहिले इन्टरनेट युज गर्छौँ र यो चाहिँ हो नेटवर्क अफ नेटवर्क अथवा हामीले भन्छौँ वान ओके। The internet is a global network that's comprise many voluntarily interconnected networks. It operates without a central government bodies. र अब internet it's a global network र नेटवर्क यो भयो एउटा नेटवर्क यो भयो एउटा नेटवर्क ओके। यो भयो हाम्रो इन्डियामै अब डिफ्रेन्ट नेटवर्क छ जस्तै हाम्रो अब गेजिङमा एउटा नेटवर्क होइन गान्तोकमा नेटवर्क छ सबैतिर नेटवर्क छ यो एकअर्कामा कनेक्ट छ नाउ त्यो कनेक्ट हुन्छ इन्टायर कन्ट्री नाउ कन्ट्री पनि के हुनसक्छ एकअर्कामा कनेक्टेड हुनसक्छ होइन। अब इन्डियाबाट पनि हामी युएसमा भएको पनि हामीले युज गर्न सक्छौँ जस्तै अहिले फेसबुक हेऱ्यो भने यो इट्स अ युएस बेस टेक्नोलोजी फेसबुक होइन र यो पनि हामीले इन्डियामा बसेर युज गर्न सकिरहेको छौँ भन्नु मतलब हामी कनेक्टेड विथ युएस अल्सो एन्ड नट ओन्ली युएस अरू वर्ल्डसँग पनि हामी कनेक्टेड छौँ र त्यसलाई ग्लोबल नेटवर्कलाई नै हामीले भन्छौँ इन्टरनेट ओके। इट्स अपरेट्स विदाउट अ सेन्ट्रल गभर्मेन्ट बडी र यसमा कुनै प्रकारको सेन्ट्रल गभर्मेन्ट बडी हुँदैन। द स्ट्यान्डर्डाइजेसन अफ कोर प्रोटोकल्स IPv4 एन्ड IPv6 र IPv4 भनेको IP भर्जन इन्टरनेट प्रोटोकल भर्जन 4 भनेको IP इन्टरनेट प्रोटोकल भर्जन 6 र यसमा 64 बिट स्टोर गर्छ यसमा 128 बिट स्टोर गर्छ र यसमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ यसले कम्ती बिट एड्रेस कम्ती के गर्छ स्टोर गर्छ भने यसले बेसी बिटको एड्रेसहरू के गर्छ स्टोर गर्छ। यो चाहिँ पुरानो भर्जन हो यसको लेटेस्ट भर्जन के रहेछ IPv6 इज एन एक्टिभिटी अफ इन्टरनेट इन्जिनियरिङ टास्क फोर्स र यो चाहिँ कसले हेर्छ भन्दाखेरि यसलाई कसले हेर्छ भन्दाखेरि चाहिँ यसलाई कसले हेर्दो रहेछ IPv4 IPv6 योलाई चाहिँ यसको स्ट्यान्डर्डाइजेसन चाहिँ कसले गर्छ भन्दाखेरि इन्टरनेट इन्जिनियरिङ टास्क फोर्स IETF ओके। टु मेन्टेन interoperability, the principal namespace of the internet are administered by the Internet Corporation of Assigned Name and Numbers, ICANN. Okay, ICANN is also एउटा स्ट्यान्डर्डाइजेसन कम्पनी हो। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ जति पनि एसाइनहरू गर्छ जस्तै युनिक आइडेन्टिफायर्स जस्तै यहाँनिर तिमीले देख्न सक्छौ जस्तै डोमेन नेम हामीलाई चाहिन्छ होइन इन्टरनेट प्रोटोकल्स दिनु पर्यो एड्रेसहरू दिनु पर्यो अदर मेनी प्यारामिटर्सहरू दिनु पर्यो र यो सबै चाहिँ कसले दिँदो रहेछ हामीलाई ICANN ले ओके।
Several government and private organizations collectively call internet service protocols र इन्टरनेट सर्भिस प्रोटोकल्स तिमीलाई यादै छ आइएसपी जसले चाहिँ हामीलाई इन्टरनेट प्रोभाइड गर्छ र इट्स गभर्मेन्ट अर इट्स प्राइभेट अर्गनाइजेसन प्राइभेट पनि हुनसक्छ गभर्मेन्ट पनि हुनसक्छ यसले चाहिँ हामीलाई के गर्छ इन्टरनेट सर्भिस प्रोभाइड गर्छ जस्तै हामीले यहाँनिर पाउन सक्छौँ एयरटेल होइन भोडाफोन जियो दिस आर द इन्टरनेट सर्भिस प्रोभाइडर जसले चाहिँ हामीलाई इन्टरनेट प्रोभाइड गर्छ द इन्टरनेट मेड इट पोसिबल टु एक्सचेन्ज इन्फर्मेसन एन्ड कम्युनिकेट विथ रिमोट नोड्स र इन्टरनेटले हामीलाई के पोसिबल गर्छ हामी रिमोट नोड्सहरूसँग हामी के गर्न सक्छौँ कम्युनिकेट गर्छौँ र नोड इज अल्सो अ कम्प्युटर जब हामी कुनै पनि इन्टरनेटमा हामी कनेक्टेड छ भने हाम्रो फोन होस् अथवा कम्प्युटर होस् त्यसलाई हामीले भन्छौँ नोड ओके तिम्रो फोन तिमी इन्टरनेटसँग कनेक्टेड छौ नभए तिम्रो फोन चाहिँ के भयो एउटा नोड भयो र हामी यो नोड हामी के गर्न सक्छौँ युजिङ इन्टरनेट हामी यो नोडसँग के गर्न सक्दो रहेछौँ हामी कम्युनिकेट गर्नु सक्छौँ एज यु नो द्याट होइन तिम्रो फ्रेन्डसँग बात मार्न सक्छौ तिम्रो फ्रेन्ड कुनै पनि कुनामा होस् वर्ल्डको तिमी के गर्न सक्छौ कम्युनिकेट गर्न सक्छौ थ्रु युर मोबाइल फोन ओके दिस इज पोसिबल with internet. A bandwidth describe the maximum data transfer rate of a network or internet connections. र bandwidth भनेको चाहिँ के हो भन्दाखेरि जस्तै तिमीहरूको नेटवर्क स्पिड कति छ भन्दाखेरि हामीले भन्छौँ 1 MB होइन 2 MB को स्पिड छ र द्याट इज अ डेटा ट्रान्सफर रेट र त्यसलाई नै हामीले भन्छौँ bandwidth ओके र यसमा आज हामी अलिकति यो बेसिक्स नेटवर्क कन्सेप्टलाई पनि अलिकति गरिहालौँ network is any collection of independent computer that communicate with one another over a shared network medium र हामीले नेटवर्क त पहिलादेखि पढ्दै आएको होइन क्लास 10 मा पनि हाम्रो वेब एप्लिकेसन भन्ने एउटा च्याप्टर थियो त्यहाँनिर हामीले अलरेडी स्टडी गरिसकेको छौँ नेटवर्कको विषयमा र नेटवर्क इज एन कलेक्सन अफ इन्डिपेन्डेन्ट कम्प्युटर्स र कुनै पनि कम्प्युटर्सको कलेक्सनलाई हामीले भन्छौँ नेटवर्क ओके द्याट कम्युनिकेट विथ वान एनदर ओभर अ सेयर नेटवर्क मिडियम्स र हामी त्यसमा कम्युनिकेट गर्न सक्छौँ र त्यसलाई हामीले सेयर गर्न सक्छौँ डिफरेन्ट फाइल्स डिफरेन्ट डकुमेन्ट्स होइन वी क्यान कम्युनिकेट्स ओके युजिङ नेटवर्क्स र निड फर नेटवर्क्स र हामीलाई नेटवर्कको जरुरत किन छ भन्दाखेरि कम्प्युटर नेटवर्क क्यान युज केमा युज गर्न सक्छौँ केमा निड छ भन्दाखेरि कम्प्युटर नेटवर्क क्यान बी युज एज मिन्स अफ रिसर्च सेयरिङ एन्ड कम्युनिकेसन एउटा छ हाम्रोमा रिसर्च सेयरिङ अर्को छ हाम्रोमा कम्युनिकेसन ओके फर्स्ट हामी गर्छौँ रिसर्च सेयरिङ र रिसर्च सेयरिङ भनेको चाहिँ के हो भन्दाखेरि हामी कम्प्युटर के गर्न सक्छौँ कम्प्युटरमा हामीले हार्डवेयर अनि सफ्टवेयर बोथ वी क्यान सेयर ओके हार्डवेयर पनि सेयर गर्न सक्छौँ सफ्टवेयर पनि सेयर गर्न सक्छौँ यसलाई नै भन्छ हामीले रिसोर्स सेयरिङ जस्तै इक्जाम्पलमा हार्डवेयरमा के सेयर गर्न सक्छौँ भन्दाखेरि इन्क्लुडिङ पेरिफेरल्स भनेको जस्तै प्रिन्टर भयो स्क्यानर भयो वी क्यान अल्सो सेयर सिपियु मेमोरी यो सबै हामीले सेयर गर्न सक्छौँ रिसोर्सेस हार्डवेयर रिसोर्सेसहरू सेयर गर्न सक्छौँ जस्तै प्रिन्टर आई गिभ यु द इक्जाम्पल अफ प्रिन्टर जस्तै तिम्रोमा 10वटा कम्प्युटर छ र 10वटा कम्प्युटरमा 10वटा प्रिन्टर दिनु चाहिँ के हुन्छ एकदम कस्टलियर हुन्छ होइन कुनै पनि तिमीहरूको अफिसतिर जाऊ त्यहाँनिर 2टा 3टा प्रिन्टर हुन्छ त्योभन्दा बेसी हुँदैन र त्यहाँनिर अब 10-20वटा कम्प्युटर हुनसक्छ र 10वटा कम्प्युटरलाई हामीले 10वटा प्रिन्टर दिँदा के हुन्छ कस्टलियर हुन्छ सो हामीले के गर्छौँ एउटा नेटवर्क फर्म गर्छौँ र नेटवर्क फर्म गर्छौँ र यहाँनिर के गरिदिन्छ हामी कम्प्युटरमा चाहिँ एक एकवटा कम्प्युटरमा हामी के गरिदिन्छौँ यसरी एउटा नेटवर्कमा हामी गर्छौँ ओके नाउ यो कम्प्युटरमा हामीले एउटा प्रिन्टर जोडिदिएको छ भने के हुन्छ अब दिस कम्प्युटर क्यान अल्सो प्रिन्ट दिस कम्प्युटर क्यान अल्सो प्रिन्ट दिस कम्प्युटर क्यान अल्सो प्रिन्ट विथ दिस एउटा प्रिन्टरबाट सबै प्रिन्टरले के गर्न सक्दो रहेछ प्रिन्ट गर्नु सक्छ ओके जब यो चाहिँ कति बेला पोसिबल हुन्छ जब चाहिँ हामी एउटा नेटवर्कमा छ भने र त्यो एउटा भयो हाम्रो हार्डवेयर सेयरिङ अर्को चाहिँ हाम्रोमा सफ्टवेयर सेयर हामीले सफ्टवेयर रिसोर्सेसहरू पनि सेयर गर्न सक्छौँ included systems and application softwares and files that may include text, audio, video, content यिनीहरू सबै हामी के गर्न सक्छौँ एउटा नेटवर्कमा सेयर गर्न सक्छौँ बुझ्दैछ हामीले टेक्स्ट सेयर गर्न सक्छौँ अडियो सेयर गर्न सक्छौँ भिडियोज फाइल्स थुप्रो कुरा हामी के गर्न सक्छौँ सेयर गर्न सक्छौँ द्याट इज अ software resources sharing okay note that in the network shown in figure 1.1 the three computer systems are connected with each other and to the printer through the network हामीले यहाँनिर देख्न सक्छौँ फिगरमा यहाँनिर चाहिँ हाम्रोमा 3टा कम्प्युटर छ एबिसिडी
सरी एबिसी अनि यहाँनिर एउटा प्रिन्टर कनेक्टेड छ न यो एउटा प्रिन्टरबाट मतलब यो तिनटै कम्प्युटरले के गर्नु सक्छ यो प्रिन्टरमा प्रिन्ट गर्नु सक्छ र यो चाहिँ केमा चाहिँ एउटा नेटवर्कमा छ र यसमा तिमीले देखिरहेछौ एउटा लाइन मतलब एउटा केबलबाट कनेक्टेड भइरहेको छ र केबलमा के छ एउटा प्रिन्टर कनेक्टेड छ र यो प्रिन्टर एउटा प्रिन्टरबाट चाहिँ यो तिनटै कम्प्युटरले के क्यान प्रिन्ट र यो चाहिँ कति बेला मात्रै पोसिबल छ जब हामी एउटा नेटवर्कमा हुन्छौँ another sharing was communication sharing communication गर्न सक्छौँ हामी connecting computers through a network facility exchange of information among the nodes in the network र जब हामी एउटा नेटवर्कमा हुन्छौँ र हामीले के गर्न सक्छौँ इन्फर्मेसन एक्सचेन्ज गर्न सक्छौँ एमङ नोड्स इन द नेटवर्क र डिफरेन्ट नोड्सहरूसँग हामी के गर्न सक्दो रहेछौँ इन्फर्मेसन एक्सचेन्ज गर्नु सक्छौँ फर एक्जाम्पल एनी अफ द computer system in figure 1.1 may send data to any of three computer systems or the printer as it connected to every node in the network. Creation of a network required various network devices such as modems, routers, switches, and bridges, each of which play a special role in network. Network differs on the basis of transmission medium, use a range of node in the network, their geographical span, and their purpose. र हामीले के गर्नु सक्दो रहेछौँ यो भयो हाम्रो फिगर 1.1 मा देखिरहेको छौँ जस्तै हामीले कसरी कम्युनिकेसन गर्न सक्छौँ भन्दाखेरि दिस कम्प्युटर क्यान सेयर डिफरेन्ट थिङ्स जस्तै एउटा प्रिन्टर भयो अथवा हामीले यहाँबाट टेक्स्ट भयो कुनै पनि फाइलहरू भयो अथवा हामी कम्युनिकेट गर्नुहोस् वी क्यान कम्युनिकेट विथ इच अदर ए बीसँग गर्न सक्छ बी सीसँग गर्न सक्छ सी फेरि एसँग पनि गर्न सक्छ र यो प्रकारले हामी कम्युनिकेट गर्नु सक्छौँ र कुनै पनि नेटवर्क फर्म गर्नुको लागि चाहिँ हामीलाई डिफरेन्ट डिभाइसेसहरूको जरुरत पर्छ फर क्रिएसन अफ नेटवर्क we need अथवा we require different devices जस्तै मोडेमको जरुरत पर्छ हामीलाई राउटर स्विच ब्रिज र यो डिफरेन्ट डिभाइसेसको विषयमा हामी बादमा पढ्नेछौँ मोडेम भनेको के हो मोडेम भनेको राउटर भनेको के हो स्विचेस भनेको के हो ब्रिज भनेको के हो ब्रिजेस भनेको यो सबै हामी बादमा पढ्नेछौँ ओके र नेटवर्क डिफर अन द बेसिस अफ ट्रान्समिसन मिडियम र के को मतलब ट्रान्समिसन मिडियम हामीले डिफरेन्ट ट्रान्समिसन मिडियम्सहरू युज गर्छौँ र कसरी हाम्रो नोट्सहरू एरेन्ज हुन्छ इन द नेटवर्क जोग्राफिकल स्प्यानमा र यो प्रकारले हामी एउटा नेटवर्कलाई डिफर गर्न सक्छौँ र यो ट्रान्समिसन मिडियम भनेको के हो एउटा नोड एउटा नेटवर्कमा हामीले नोडलाई कसरी एरेन्ज गर्न सक्छौँ त्यसलाई हामीले टपोलोजी भन्छौँ होइन नेटवर्क टपोलोजी र त्यो चाहिँ हामी बिस्तारै यहाँनिर पढ्दै जानेछौँ ओके लास्ट वान इज एक्सेस टु रिमोट डिभाइसेस डेटाबेसेस र डेटाबेसेस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीले पहिला पनि पढेको डेटाबेस इज अ कलेक्सन्स अफ डेटाज र कुनै पनि ठाउँमा तिमीले के गरेको छौ सिस्टमेटिकली अथवा म्यानेज गरेर अर्गनाइज गरेर कुनै पनि डेटाजहरूलाई राखेका छौँ तिम्रो कम्प्युटर सिस्टममा भने त्यसलाई हामीले डेटाबेस भन्छौँ र त्यो रिमोट डेटाबेसलाई चाहिँ हामीले के गर्न सक्दो रहेछौँ युजिङ नेटवर्क वी क्यान एक्सेस द्याट because it is easy for an average person to access any remote database say for example airline reservation and thereby book ticket र it's also a database now air reservation तिमी यहाँ बसेर तिमीले एयर के गर्न सक्छौ एयर टिकट रिजर्भ गर्न सक्छौ अथवा ट्रेन टिकट बुक गर्न सक्छौ होटल बुक गर्न सक्छौ द्याट्स अ रिमोट एक्सेसिङ बुझ्दैछ यसलाई चाहिँ भन्छ रिमोट एक्सेसिङ र के गर्नु डेटाबेसलाई चाहिँ रिमोटली एक्सेस गर्नु र कसको डेटाबेसलाई यहाँनिर गर्दैछौँ हामीले एयरलाइन र कुनै पनि तिमीले टिकट गर्दैछौ भने त्यसको हामीले एयरलाइनको डेटाबेस युज गर्दैछौँ बुझ्दैछ एयरलाइनले जति पनि उनीहरूको इन्फर्मेसन हुन्छ कहाँ राखेको हुन्छ डेटाबेसमा राखेको हुन्छ र त्यही डेटाबेसमा राखेकोलाई चाहिँ हामीले के गर्न सक्छौँ एक्सेस गर्न सक्छौँ थ्रु नेटवर्क ओके इन्टरनेट र त्यसरी नै हामीले कुनै पनि टिकट्सहरू बुक गर्नुभयो रेलवे टिकट्सहरू बुक गर्नुभयो र यसलाई नै हामीले भन्छौँ एक्सेस टु रिमोट डेटाबेस ओके यो हामीले घर बसी अथवा तिम्रो मोबाइल फोन अथवा तिम्रो कम्प्युटर युजिङ द्याट कम्प्युटर्स थ्रु इन्टरनेट वी क्यान बुक दिस टिकट्स ओके र यसलाई नै भन्छ एक्सेस हामीले रिमोटली हामीले डेटाबेस एक्सेस गर्नु सक्छौँ लाइकवाइज डेटाबेस अफ ट्रेन अनलाइन युनिभर्सिटी होटल्स etc can be accessed as per the requirement remote control access program can be used to troubleshoot problems or show new users how to perform a task र हामीले के गर्न सक्छौँ
यो तिमीले तिम्रो ठाउँमा बसी पनि अर्को कम्प्युटरलाई पनि हामीले के गर्न सक्छौँ कन्ट्रोल गर्नु सक्छौँ ओके र यसलाई चाहिँ भन्छ रिमोट एक्सेस र त्यसको लागि अब डिफ्रेन्ट प्रोग्राम्सहरू छ त्यो हामी बादमा गर्नेछौँ र यहाँ चाहिँ कन्सेप्ट के मात्रै बुझ्नु पर्यो हामीले युजिङ इन्टरनेट अथवा युजिङ नेटवर्क्स हामीले के गर्न सक्दो रहेछौँ रिमोट एक्सेस गर्नु सक्छौँ बुझ्यो यहाँ बसी तिमीले के गर्न सक्छौ कुनै पनि टिकट बुक गर्न सक्छौ ओके कुनै पनि होटल बुक गर्न सक्छौ अथवा तिमीले के गर्न सक्दो रहेछौ अरूको कम्प्युटर्स तिमीले तिम्रो साथीको कम्प्युटर्स तिम्रो साथीकोमा केही प्रब्लम आउँदैछ भने यु क्यान युज द्याट कम्प्युटर यहाँ बसी तिमीले के गर्न सक्छौ तिम्रो कम्प्युटरलाई ह्यान्डल गर्नु सक्छ त्यसलाई चाहिँ भन्छ हामीले रिमोट कन्ट्रोल अथवा रिमोट एक्सेस ओके सो दिस मच फर टुडे थ्याङ्क यू एभ्रिवान